हामीले हाम्रै आन्दोलनमा देखेका छौँ, फल खेल्नेहरूले दुई तिहाईमा झन्डै पुगेको पार्टीलाई कमजोर बनाए, दुई तिहाईको हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए। विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे, तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। श्रेष्ठता हासिल बेइमानीले हुँदैन, इमान्दार अभ्यासबाट हुन्छ। त्यस कारण मैले सुरुमा भने सफलताको कुजी, सफलताको सेक्रेट, सफलताको रहस्य इमान्दार प्रयास हो।